And welcome back to my channel. अनि म चाहिँ अहिले एक्ले डाँडामा आइपुगेको छु. यो चाहिँ अहिले एकदमै लेटेस्ट भाइरल प्लेस रहेको छ. अनि यो चाहिँ ठ्याक्कै यो दुलेगौडामा टिबेटन क्याम्पको ठ्याक्कै नजिक रहेको छ. अनि म चाहिँ धेरै दिनपछि तपाईँहरु समक्ष यो एक्ले डाँडाको भिडियो क्लिप्स लिएर आएको छु. कृपया यो हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु. अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु हुन अनुरोध गर्दछु. अनि चाओ. यो ठाउँ बनेको चाहिँ कति समय भयो नि भाइ? यो ठाउँ बनेको दिदी होइन धेरै भएन, त्यही 6-7 महिना भयो. ए ठ्याक्कै यो लकडाउनको समयमा? लकडाउनको समयमा सेकेन्ड टाइम लकडाउन भयो थियो नि हजुर, त्यो समयमा बनेको यो डाँडा चाहिँ. एकदमै राम्रो डाँडा बनेको छ है. अब यहाँ चाहिँ जस मान्छेहरू धेरै बिस्तारै आउँदै गर्छन्. हजुर आउँदै गरेछन्. शनिबार र तपाईँको शुक्रबार लास्टै प्याक हुन्छ होइन? हजुर. यो डाँडा चाहिँ पहिला चाहिँ कोही पनि आउँथेनन्, अहिले चाहिँ यो सिडीले गर्दाखेरि मान्छेहरूको भिड एकदम बढिरहेको छ. हजुर यहाँको स्पेसल चाहिँ? अब यहाँको स्पेसल चाहिँ माथि चाहिँ अब तपाईँको होइन बुद्धको मूर्ति होइन, अनि त्यहाँपछि शिवजीको मूर्ति, अनि त्यहाँपछि पिकनिक स्पोट, अनि जिप फ्लाइङ होइन, अनि त्यहाँपछि सिसाको पुल बन्दैछ हजुर होइन, ओडाको गौरवको योजना वडा नम्बर 8 हजुर होइन, अनि बन्दैछ. अब नेपालको झन्डा ऊ त्यहाँ हाल्दैछ हजुर, ठुलो नेपालको झन्डा हाल्दैछ. अब बिस्तारै बन्दैछ दिदी. हजुर 11 करोडको चाहिँ लगानी डिपिआर बनेर गयो हजुर. हाम्रो वडा नम्बर 8 डिपिआर 11 करोडको डिपिआर बनाएर लिएर गयो हजुर. अब बन्छ अब बिस्तारै हजुर. ल हजुरलाई धेरै धेरै धन्यवाद. मलाई एकदमै राम्रो लाग्यो यो ठाउँमा है. हजुर फेरि भोलि पछि नै आउनेछु है. आउनु न आउँदै गर्नु. हस् धन्यवाद. ल मान्छेहरू टन्नै भइरहेछ कि हजुर. यहाँ चाहिँ ठ्याक्क दोकान भएर मलाई एकदम ठिक लाग्यो कि है. हजुर तल छिपोहरू यहाँ एक्लै डाँडा जाने बाटोमा ठ्याक्क एउटा पसल रहेको छ. यहाँ चाहिँ चिसो पानी, चाउचाउहरू, चिप्सहरू पाइन्छ है. कस्तो तर राम्रो हो नि त यस्तै ठ्याक्क है राखेको त. यो चाहिँ नि ठ्याक्क गण्डकी खोला रहेको छ होइन, यो ठुलो चाहिँ नि. अनि यतापट्टिको साइडमा रहेको यो सानो हरियो खोला चाहिँ सुरौदी खोलाको यो ठ्याक्क तलपट्टिको भाग रहेको छ. अनि यहाँबाट चाहिँ एकदमै राम्रो ब्युटिफुल भ्यू देखिन्छ होइन, यो नेचुरल. यो चाहिँ टिकटक बनाउन आउनु भएको हो? टिकटक बनाउन आउनु भएको होइन, यहीँ नजिक है बहिनीहरू त. ल खुसी लाग्यो है बहिनीहरूलाई भेटेर. धेरै समयपछि घुम्न आउँदा मलाई एकदमै खुसी लागेको छु. अनि त्यति नै हो, अरू केही छैन भन्नु बाँकी. बनाएर खोले हामीले यस्तो गर्थ्यो बिचरा. राम्रै आ तिनीहरूलाई लामो पक्क अलिक खिच्दै लाग्छ चाहिँ. धेरैजना भाइ बहिनीहरू टिकटक बनाउनको लागि आएको छ है. ए तल यो देख्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ दुलेगौडा बजार रहेको छ होइन. वाउ एकदमै ब्युटिफुल रहेको छ है यो ठाउँ चाहिँ, यो डाँडा चाहिँ. यतापट्टि चाहिँ एकदमै राम्रो हरियाली जङ्गल रहेको छ. यहाँबाट आँखाले देख्न सके जति सबै यस्तै सिँढी रहेको छ माथिसम्म डाँडासम्म चाहिँ. आँखाले देख्न सके जति सबै एकदमै हरियाली जङ्गल रहेको छ. हरियो वन नेपालको धन भनेर त्यसै त भनिँदैन होइन. हाम्रो नेपाल चाहिँ प्रकृतिले एकदमै भरिएको
सुन्दर शान्त विशाल अनि एकदमै हरियाली रहेको छ। यो भाइ बहिनीहरूले चाहिँ यो बिचारा छाता ओढ्दै आउनु छ है भनेर दिएको है मलाई एकछिनको लागि भनेर बिचारा। हामीले चाहिँ छाता लिएर आएको थिएँ होइन, अनि बाटोमा ठ्याक्कै एकजना भाइ बहिनीहरूले दुइटा छाता लिएर आउनुभएछ। एउटा चाहिँ ओ मोस दिदी भनेर दिनुभएको, त्यो भाइ र बहिनीलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो मार्फत नै। यस्तो गाह्रो के जान पनि लाग्दो रहेछ कि है एकदमै तलबाट आएको थकाइहरू सबै मेटिने कि यहाँ त स्वर्गमा जस्तो फिल भइरहेको छ है। यो चाहिँ मेरो फेभरेट चप्छ है। राम्रै आएको छ क्या, म पोत सिकाइदिन जाने हस् राम्रो भइरहेछ त पोजहरू सबै सुन्दर दृश्य सुन्दर तिमी भाइ बहिनीहरू सबै दम शरणम गच्छामि हो नि त होइन यो ध्वजाहरू त पुरा कस्तो राम्रो ठाउँ रहेछ है है अब एकदम राम्रो रहेछ नि त यो ठाउँ चाहिँ है। त्यही भएर कस्तो राम्रो ठाउँ म्युजिकल यो चाहिँ नि ठ्याक्क गण्डकी खोला रहेको छ होइन यो ठुलो चाहिँ नि, अनि यतापट्टिको साइडमा रहेको यो सानो हरियो खोला चाहिँ सुरौदी खोलाको यो ठ्याक्क तलपट्टिको भाग रहेको छ। अनि यहाँबाट चाहिँ एकदमै राम्रो ब्युटिफुल भ्यू देखिन्छ होइन यो नेचुरल। यो चाहिँ टिकटक बनाउन आउनु भएको हो होइन टिकटक बनाउन आउनुभएको होइन यहीँ नजिक है बहिनीहरू त ल खुसी लाग्यो है बहिनीहरूलाई भेटेर खुसी लाग्यो एकदमै घाम भएको छ है डाँडामाथि चाहिँ साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ। मलाई चाहिँ एकदमै आनन्द लाग्यो है यो बुद्धिस्टको झन्डाहरू मन्त्रको रहेको हुन्छ यसमा चाहिने, अनि हावा सँगसँगै फरफराएर मन्त्रहरूले राम्रो पोजिटिभ इनर्जी छरिरहेको हुन्छ भन्ने एउटा विश्वास पनि रहेको छ। स्वर्गमै गए जस्तो पुगे जस्तो अनुभूति भइरहेको छ मलाई यो ठाउँमा।
एकदमै गाह्रो पनि रहेको छ किनभने यहाँ उकालो रहेको छ नि एकदमै माथि डाँडामा रहेको छ कस्तो आनन्द ठाउँ डेन्जर थाकियो ठाउँ चाहिँ एकदमै राम्रो है यो एक्ले डाँडा ट्याक्कै पोखरा भ्याली अनि यो दुलेगौडा तनहुँ खैरेनी दमौली साइड देखिन्छ अनि पोखरा कास्की पनि देखिन्छ जोस् यताबाट होइन अनि यो डा यो गाउँ चाहिँ नै स्याउली उधार रहेको छ अनि त्यसको उतापट्टि चिसा पानी त्यसरी गर्दै गर्दै पोखरा पनि आइपुग्छ होइन यहाँबाट यो साइड देखिन्छ नि यतापट्टिको साइडबाट चाहिँ ढोरबाराई मन्दिर अनि अस्ति नै हामी यतातिर स्याङ्जा प्यार्सिङ गएको थियो एकदमै गाह्रो भएको थियो होइन त्यो दिनमा त्यो ठाउँ पनि यताबाट देखिन सक्नुहुन्छ तपाईँहरूले होइन यो एक्ले डाँडामा आउनुभयो भने अनि यो ठाउँ चाहिँ एकदमै आनन्द एकदमै पिसफुल अनि टपमा रहेको अनि हावा कस्तो मजाको आउने ठाउँ रहेको छ है बाटो पनि स्वर्ग जस्तै लाग्ने गाथे यो चाहिँ जुन चाहिँ यो मन्त्रको झन्डाहरू रहेको छ नि यो चाहिँ सबै यहाँ दुलेगौडाको उतापट्टि रहेको टिबेटनहरूले मिलेर लगाउनु भएको हो यो झन्डा चाहिँ वाह ब्युटिफुल प्लेस यति धेरै झन्डा लगाउनु भएको छ यताको टिबेटन दाजुभाइहरू मिलेर यो रहेको छ सुरौदी खोला यो सुरौदी खोला अनि यो चाहिँ सेती गण्डकी सुरौदी खोला अनि त्यसपछि बिचमा सानो जङ्गल जस्तो हो अनि सेती खोला आँट नि के पनि छैन एकदमै गर्मी हुन्छ टिकटक बनाउँदै हो यहीँबाट सेम जुनबाट आयो त्यही बाटो फर्किने है एक्ले डाँडा यसरी नै अरू अरू ठाउँहरू पनि हजुरहरू समक्ष लिएर आउनेछु होइन आउँदाको दिनहरूमा पनि सधैँभरि यसरी नै माया साथ सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु है सानो बाख्राको पाठा अनि भैँसी रहेको छ है यहाँनिर चाहिँ यहाँनिर चाहिँ भैँसीको बाछाहरू रहेको छ ओ सानसानो हेलो मुनि मुनि कति राम्रो क्युट भैँसीको बाछा यतापट्टि गाई अनि गाईको बाछी हो कि के हो पनि रहेको छ उतापट्टि सानो चाहिँ गाईको बच्चा अनि यो भैँसीको माउ रहेको छ यतापट्टि मोमो हो मोमो साह्रै आनन्द लाग्यो मलाई आज चाहिँ धेरै दिनपछि यता घुम्न आउँदाखेरि चाहिँ ल दिशा गऱ्यो के करा छ भनेको त दिशा पो गर्नेछ है भैँसी त गोबर एकदमै राम्रो रहेको छ है यो चाहिँ एक्ले डाँडा रहेको छ मलाई एकदमै मन पऱ्यो यो ठाउँ चाहिँ अनि यताबाट चाहिँ होइन यहाँनिर चाहिँ क्याम्प फायर बस्नको लागि पनि एकदमै उपयुक्त एकदमै राम्रो ठाउँ रहेको छ यो ठाउँ चाहिँ एक्ले डाँडा मान्छे यहाँ चाहिँ मान्छे बितेर अनि लाँदै गरेको छ मुन्नीले दुःख
पठाएको है अर्को मुनिले अनि उसको आमाले चाहिँ मलाई कस्तरी हेरेको छ है मुन्नी आमा कस्तो क्युट क्युट मुन्नी हो हाम्रो सेरे दाईको घर हेलो क्युट मुन्नी आमा उसको आमा चाहिँ यो ठुलो कालो रहेको छ होइन अनि मुन्नी चाहिँ ओ सो क्युट कस्तो राम्रो निधारमा सेतो भएको चाहिँ अनि उसको चाहिँ दुईवटा सानो पाठापाठीहरू रहेको छ ठुलो आमामा यो भाले कत्रो ठुलो हो सेरदाहरूको हेलो चिकन हेलो चिकन कति ठुल्ठुलो ओहो सेरदाहरूको चिकन बाख्रा कति धेरै हो हामीले खाएको नानका भैयाको भाइको चटपटमा फेरि हामी घुम्दै फिर्दै फेरि आइपुगेको छौँ है चटपटमा चाहिँ दालमोठ के के राख्नुहुन्छ रेडी टु इट हो ओ देख्दै कस्तो मिठो होला जस्तो भाइ फेमस चटपट दुलेगौडाको रेडी टु इट